यो दोस्रो चरणको अन्तर्वार्तामा म दिनेश राई रङ्गोबाट यहाँ धनवीर राईकोमा फेरि केही प्रश्नहरू गर्न लागिरहेछु र यो प्रश्न छ, सय दिने रोजगारमा सामसिङ ग्राम पञ्चायतको कर्मचारीहरूलाई 10,000 रुपियाँ फर्काउनु परेको प्रश्न यहाँ सुन्नुमा आएको छ, त्यो सत्य कुरा हो? यो सत्य हो। यो 2009 पहिलो स्किम थियो, एनआरजिएसको एकदमै पहिलो स्किम थियो। हामीलाई रकी आइल्यान्डबाट गाडीको बाटै ल्याउनुपर्छ भन्ने सबैजनाको मत सल्लाह अनुसार काम त्यहाँबाट नै थालियो। त्यति बेला हाम्रा अब जेठु, मेरो जेठु शङ्कर नारायण प्रधान उपप्रधान हुनुहुन्थ्यो र उहाँ नै अब सुभाष भाइजार पनि हुनुहुन्थ्यो र त्यस बेला हो उहाँहरूले अलिकति सन्तोषजनक काम गर्नुभएको थिएन। होइन, काम त ठिकै गर्ने थियो, पछाडि काम बन्द गर्यो, स्टप राख्यो र स्टप राख्नुको कारण मैले गणेश जब स्टेसन भाइ आज रङ्गोमा हुनुहुन्छ उहाँलाई मैले कुरा गरेँ, भाइ किन काम स्टप भयो भन्दाखेरि, होइन दाजु यो चाहिँ 3 करोडको काम हो तर अहिले चाहिँ सबै भालुको अप्पर घुम्ती सबैको के अरे जब कार्ड होल्डरहरू यहाँ काम गर्नु आएको हुनाले चाहिँ उहाँहरूलाई ब्यान्ड गर्नलाई चाहिँ अब चाहिँ 3 करोडले मात्रै हामी बोलाउने, 3 करोडले मात्रै लाउने भनेर उहाँले मलाई त्यस्तो प्रकारको एउटा सुझाव दिनुभएको थियो। तर पछाडि फेरि 10-15 दिन बित्दा पनि 3 करोडलाई मात्रै नि बोलाएर काम लगाएन र पछाडि मैले उहाँलाई भेट्दा त ओहो दाजु हिसाब गर्दा त काम त सबै फिनिसिङ पो भएछ भन्ने कुरो गर्दाखेरि चाहिँ मैले उहाँलाई एउटा लिखित रूपमै पञ्चायतमा हामी सम्झनालाई गएको थियौँ र उहाँहरू कोही आउने कोही नआउने भयो। म हामी दुईपल्ट मदेखि भाइहरू 4-5 जना हामी ग्रुपै थियौँ र दुईपल्ट हामी पञ्चायतमा जाँदा नि उनीहरू सबैजना ग्रुप त्यहाँ भेला नहुने र त्यसो हुँदाखेरि आखिरमा चाहिँ मैले यहाँ सबै चिठीहरू छ र आखिरमा चाहिँ मैले लु अब तपाईँहरूले यसको स्पष्टीकरण सम्झौता गर्नुहुन्न भनेदेखि हामी उच्च के अरे औदामा हामी ढोका घचघचाउन हामी बाध्य हुनेछौँ भनेर फेरि एउटा चिठी लेखेर दिएपछि चाहिँ उनीहरूलाई अलिक तातो पसेछ र हतार हतार उनीहरूले सम्झौता राख्यो। त्यो नि मैले चिठमा लेखेको थिएँ, अब हामी सामसिङ ग्राम पञ्चायतमा आउँदैनौँ, हाम्रो गाउँको स्किम हो, हाम्रै उदय ज्योति क्लबमा हुनुपर्छ भनेर मैले चिठी लिएर पठाउँदै नभन्दा उनीहरूले हाम्रै उदय ज्योति क्लबमा सभा राख्ने भयो र सभामा कमल गिरीज्यू, किशोर थापाज्यू सबै आइदिनु भएको थियो र उहाँहरू सबै पञ्चायतका अब इए जो चाहिँ अब पपुलर इए साहेब हुनुहुन्थ्यो, र दलगाउँ ग्राम पञ्चायतबाट उहाँ रिटायर हुनुभयो होला 2017 उहाँ यहाँ सामसिङमा हुनुहुन्थ्यो र सेक्रेटरी उहाँ मिसिन हेलका सुरेन विश्वज्यू हुनुहुन्थ्यो र जबसिन चाहिँ हाम्रै गणेश भाइ हुनुहुन्थ्यो र उहाँहरू सबैजना यहाँ लोअर 3 करोडकै हाम्रो उदय ज्योति क्लबमा आएर चाहिँ सम्झौता गर्दाखेरि साँच्चै नै आखिरमा चाहिँ 17,000 हिसाब उहाँहरूले तिर्नु बुझाउनु नसक्दाखेरि उहाँहरूले त्यो पैसा चाहिँ भ्रष्टाचार गरेको नै पक्का साबुत भएको हुनाले हाम्रा कमल त्यो दिनको सभापति किशोर थापाज्यूले हामीलाई मिलाइदिनु भयो र त्यति बेला सबै पञ्चायतको स्टाफहरू एकदम कालै निलै भएको थियो, पपुलर ज्यू त झन् एकदम अचिन्द्र पछिन भएको थियो। कमल गिरीज्यूहरूलाई उहाँले रिक्वेस्ट गरे थियो यो कम्प्रोमाइज गरिदिनु भनेर र त्यो अवस्थामा त्यस्तो अवस्थामा आखिरमा चाहिँ 17,000 हिसाब उहाँले दिनु नसक्दाखेरि चाहिँ लास्टमा चाहिँ कमल किशोर थापा त्यो दिनको सभाको सभापतिज्यूले ठिकै छ 17,000 यहाँ के अरे मिसयुज भएको रहेछ, 17,000 7,000 चाहिँ छोडिदिनुहोस् भेनाजु, 10,000 लिनुहोस्, तपाईँले उहाँलाई झुटो आरोप लाउनु भएको होइन रहेछ अनि उहाँहरूले पनि सत्य बोक्नु भयो 17,000 रुपियाँ चाहिँ यहाँ मिसयुज भएको छ भनेर र दुवै पक्षको कुरो एकदमै सत्यै लाग्यो। पञ्चायत स्टाफहरूले नि आज एकदमै सत्य कुरो बताइदिनु भयो, मलाई बहुत खुसी लाग्यो र भेनाजु तपाईँले नि त्यतिमा चाहिँ बुझिदिनुहोस् भनेर त्यो दिनको सभाको सभापति किशोर थापाज्यूले त्यसो भनेपछि चाहिँ उहाँहरूले हामीलाई 10,000 रुपियाँ चाहिँ दिनुभएको हो। दोस्रो अर्को प्रश्न छ तपाईँलाई, तपाईँ एउटा भारतवर्षको नागरिक भएको हैसियतले गर्दाखेरि राजनीतिमा तपाईँको केही कुराहरू सुनेको छ, राजनीतिमा तपाईँ लाग्नुभएको पहिलादेखि सुनेको र अहिले तपाईँले कुन चाहिँ प्रार्थीलाई कुन चाहिँ
राजनीतिलाई चाहिँ तपाईँले सहयोग पुर्याउनु हुने विचार गर्नुभएको छ? हो, अब यो भारत एउटा स्वतन्त्र देश, गणतन्त्र देश, यो भारतको नागरिकको हैसियतमा कुनै पनि पार्टीमा हामी अब संलग्न हुनैपर्ने र अहिले अगाडि बाल्यकालदेखि नै रङ्गोमा हुँदादेखिकै हामी एलएम सरहरूसँग जय गोर्खा भन्दै नारा लाउँदै हिँड्थ्यौँ र मैले बाल्यकालदेखि मैले जानेको दिन हामी गोर्खा लिगमा थियौँ, हाम्रो आप्पा बाजे बाजेहरू नै सबै नै गोर्खा लिगमा थियो, रङ्गुमा हुइन्जेल जय गोर्खा भन्ने हामी र रङ्गुबाट म जब यहाँ बस्तीमा आएपछि मैले 71 सालबाट चाहिँ मैले भोट लाउने मौका पाएँ, त्यति बेला चाहिँ मेरो भोट लिस्टमा नाम उठ्यो र त्यति बेलाको भोटमा हामीले गोर्खा लिगलाई नै समर्थन गऱ्यौँ। गोर्खा लिगको त्यति बेला रेणु लिना सुब्बा हुनुहुन्थ्यो, कालिम्पोङको एमएलए र त्यसरी एमएलए भोटमा हामीले गोर्खालीलाई भोट दिँदा दिँदै जाँदा जाँदा 1987-88 चाहिँ अब गोर्खाल्यान्ड आन्दोलन सुरु भएपछि चाहिँ 88 सुभाष घिमिरे काउन्सिल थापेपछि चाहिँ फेरि यता काउन्सिलपट्टि हामी लाग्यौँ, गोर्खा गोरा मोमोपट्टि हामी लाग्यौँ र गोरा मोमोमा नि हामीले के अरे पार्षदहरूलाई काउन्सिलरलाई हामीले भोट दिँदै दिँदै आयौँ। बिचमा फेरि 2007 विमल गुरुङ आउनुभयो र विमल गुरुङपट्टि नै हामी लागि परेकै हो र त्यसो गर्दा त हामीले विभिन्न प्रार्थीलाई आफ्ना मौलिक अधिकारको निम्ति गोर्खाल्यान्डको पाइन्छ भनेर हामीले गोर्खाल्यान्डको पक्षधारहरूलाई हामीले सहयोग गर्दै आएकै हौँ तर आज हामीले गोर्खाल्यान्ड पनि हामी हाम्रा नेताले हासिल गराइदिनु सक्नु भएन र आज मलाई एउटा निरुत्साह भएर म बसेको छु। आउँछन् साथीहरू, ल अब यो पार्टी भएन यो पार्टीमा लागौँ, यो पार्टी भएन अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर साथीभाइहरू धेरै नै आइरहेको छ। अहिले पनि यहाँ पृथ्वीमानले भन्नुहुन्थ्यो त रङ्गुबाट साथीहरू आएर तपाईँलाई सोद्धा छ भन्नुहुन्थ्यो र म यहाँ आज बाहिर आएको हुनाले म बिजी छु र अब म आफ्नो कुनै पनि पार्टीमा जानुपर्छ न खुल्ला म हिँड्दिनँ तर आफ्नो अब भोट दिने अधिकार चाहिँ म आफ्नो विचारले नै भोट दिनेछु। अर्को प्रश्न तपाईँलाई, तपाईँ एक राई जाति हुनुहुन्छ, किराती खम्बराईको छोरो र तपाईँले अहिलेसम्म यो हाम्रो संस्कृति संस्थान छ किराती खम्बराई संस्कृति संस्थान केकेआरएस हुन्छ, यसमा तपाईँको कतिको सहयोग तपाईँले कतिको सहयोग पुऱ्याउँदै आइरहनु भएको छ, यसबारे केही भनिदिनुहुन्छ कि? अच्छा, यो त अघि सर्वप्रथम त्यहाँ मैले अब हाम्रो जातीयत एउटा झन्डा त्यहाँ मैले गाडेको छु, त्यही त मैले भने हो, मैले 1995-96 सालबाट सिआर राईले पहिला यो राईको संस्था गठन गर्ने कुरा हामीलाई सुनाउनु भएको हो। त्यस बेला हामी लागि पऱ्यौँ अगम चाम्लिङ, दीपक देवान, म र टिभी दाजु, अहिले अगम चाम्लिङ र दीपक देवान त भित्र गयो, यो सामसिङ भेगबाट हामी चारजना थियौँ। टिभी दाजु हुनुहुन्छ, उहाँ अहिले निरुत्साह भएर बस्नुभएको छ र मैले चाहिँ त्यसरी चासो लिएकै हो र जब सिआर राईले त्यो संस्थालाई लथालिङ्गा पार्नुभयो पछाडि म पनि हात बाँधेर बसेँ। पछाडि फेरि के अरे 2005-06 अमृत खालिङज्यू, कालिम्पोङका हाम्रो अमृत खालिङज्यू सर, उहाँ र गोरुबथानका हाम्रा बिके राईज्यूहरूसँग हाम्रो भेटघाट भयो। अरुण प्रकाश राईज्यू त यहाँ मेरोमा 2007 आउनु नि भएको थियो यहीँ मेरै घरमा र उहाँहरूले फेरि अहिले लु हामी राई जातिको यस्तो यस्तो छ यस्तो यस्तो छ भनेर कुरा गर्दै जाँदाखेरि म फेरि अरुण प्रकाश र अमृत प्रकाश अमृत खालिङ राई सरसँग म लागि परेँ र त्यति बेला 2007 जुन कालिम्पोङको डेलोमा एउटा माङखिम बनाउने प्रस्ताव थियो र त्यस बेला मैले पनि डोनेसन यो 3 करोडी बस्ती रङ्गुको आफन्तजनहरूबाट मैले डोनेसन गरेर 1400 भन्दा अलिक बेसी रुपियाँ मैले त्यो 2007 माङखिम निर्माणमा मैले दिइसकेको छु र त्यहाँबाट यता फेरि विभिन्न अब यो केकेआरएसको के अरे अनुष्ठानहरू हुँदै गयो त्यसमा पनि मैले भागीदारी लिँदै गएकै हुँ र आखिरमा चाहिँ 2014 चाहिँ यहाँ सामसिङमा अब खास शाखा समिति प्रशासन समिति गठन भएको थिएन र त्यति बेला चाहिँ हाम्रा झोलङबाट एसएम बुबु सङ्गमणि राईज्यू र
कपिजबाट महेन्द्र राई भानिज्यू आउनु भएर यहाँ सम्पूर्णलाई हामी सामसिंह शाहको सम्पूर्ण राईहरूलाई समेटेर मिटिङ सभा राखेर चाहिँ टिभी राईको घरमा चाहिँ एउटा शाखा समिति गठन गरियो र त्यो शाखा समितिको सभाको सभापति चाहिँ मलाई राखेको हुनाले मैले 14, 15, 16, 17, 18 को अस्ति अप्रेल जुन 23 तारिकसम्म मैले आफ्ना सभापतिको कार्यभार सम्हाल्दै आइरहेको थिएँ र जुन 23 तारिकबाट चाहिँ अहिले नयाँ भाइहरूलाई मैले यो मेरो काँधको जुवा भनौँ न नयाँ भाइहरूलाई मैले छोडिदिएको छु। तथापि र पनि मलाई अहिले डिस्ट्रिक्ट कमिटी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको गुरुबथान ब्लकको एउटा सदस्यतामा चाहिँ हाम्रो महेन्द्र भानिस र हाम्रो अब शङ्खमणि बाबुहरूले अरुण के अरे प्रकाशहरूले मलाई फेरि डिस्ट्रिक्ट कमिटीमा चाहिँ एउटा मेम्बरसँग रोल राखेको रहेछ र म डिस्ट्रिक्ट कमिटीको मेम्बर्स भएको हैसियतमा दुईपल्ट चाहिँ म डिस्ट्रिक्ट कमिटी मेम को सभामा नि म पुगिसकेको छु। र अर्को लास्ट अन्तमा अन्तिम प्रश्न तपाईँलाई राख्दछु यहाँनिर, तपाईँ यस बस्तीमा यस्तो अभेक ठाउँमा आउनुभएर धेरै राम्रा राम्रा कामहरू समाजको कामहरू गरिसक्नुभएको छ र यसमा सुन्नुमा आयो त्यो तपाईँले 2 किताब पहिल्यै निकालिसक्नु भएको छ र पहिलो अङ्क अनि दोस्रो अङ्क, यो दोस्रो अङ्कमा स्मृति केही सृजना भन्ने किताबमा हामीले पढ्नमा आयो तपाईँले धेरै राम्रो राम्रो समाजको कामहरू गर्नुभएको रहेछ र यसमा 3 कडेरी प्राथमिक पाठशालाको कुरा पनि त्यहाँ हामीले पढ्नमा पायौँ र त्यस विषयमा तपाईँले ती स्थापना गरेको कुन सालमा अनि त्यो स्कुल कहिले सरकारी मान्यता प्राप्त भयो त्यसबारे केही भनिदिनुहुन्छ कि भन्ने लाग्दछ। 3 कटरी अगाडि 3 कटरी मात्रै भनिन्थ्यो, अहिले अप्पर लोअर भनेर संसद पनि छुट्टियो र अहिले अप्पर 3 कटरी 2 नम्बर संसदमा त्यो स्कुल पढ्न गएको छ र 1971 सालको अप्रेल महिनाबाट हामीले त्यहाँ स्कुल सुरु गरेका हौँ र यहाँनिर स्कुल थिएन। यहाँनिर म रङबाट आएको 2-3 साल पछाडि एकदमै अन्धकार थियो, गाउँघरमा अहिलेको जस्तो परिवेश थिएन। त्यति बेला भालुखोप स्कुलमा जान्थे यहाँका नानीहरू, खारखोलामा पुल थिएन, पानी परे बेलामा बाबाआमाहरू डरले अतालिन्थे, कोही बेला नानीहरू खोला घटेर मात्रै साँचुँची घर आएको मैले देख्थेँ र त्यो सोचेर मैले यहाँ पनि एउटा स्कुल हुनुपर्ने रहेछ भनेर अब मैले त्यसलाई सोचेँ र मैले विष्णु कुमार थापा हुनुहुन्थ्यो, उहाँ त्यति बेला क्लास 10 नै पढ्नु हुँदै थियो होला र विष्णु दाजुसँग मैले कुरा गरेँ, होइन दाजु यहाँ एउटा स्कुल बनाऊ हो तपाईँ मिलेर भनेर पहिला उहाँसँग कुरा गरेँ। त्यस पछाडि उहाँले नै सहमत दिनुभयो, त्यस पछाडि गाउँका बुजुर्गहरूसँग हामीले कुरा राख्यौँ र यो कुरो अति नै राम्रो हो। अब स्कुल भन्ने कुरो सबैलाई अब चाहिने कुरो भएको हुनाले गाउँका बुजुर्ग व्यक्तिहरूले नि हुन्छ भनेर सहमत दिलाए र हामीले विष्णु दाजु र मैले नै मेरो सानो झोपडी घरमा एक दिन मिटिङको लागि सूचना गऱ्यौँ र मिटिङ कन्ट्याक्ट गऱ्यौँ रतनमान भुजेलको घरमा र त्यहाँ मिटिङमा हामी सबैजना भेला भयौँ। झनै यहाँनिर त्यति बेला 44-45 घर थियो, सबै घर लौरेलाई हामीले सूचना गरेको रातिसम्म हामीले सूचना लेख्थ्यौँ। अहिले सो त्यति बेला जेरेज गर्ने मिसिन थिएन, कार्बन पेपरमा हामीले छापेर सूचना लेख्नु पर्थ्यो र त्यसरी लेखेर 44-45 वटा सूचना लेखेर हामीले बाँड्यौँ र तोकिएको दिनमा नभन्दै 30-32 जना त मान्छेहरू उपस्थित भएका थिए र त्यस दिन मिटिङ राखेर सबैजनाको सहमत हुन्छ भनेर सबैजनाले स्कुल तनमनले स्कुल बनायौँ र दुःख सुख स्कुल चलाउँदै जाँदा जाँदा 7-8 वर्षको अन्तरालमा जति बेला अघि नै मैले भने पश्चिम बङ्गालमा वामफ्रन्ट सरकार आए पछाडि हाम्रा बाख्राकोटका बद्रीनारायण प्रधान दार्जिलिङ डिस्ट्रिक्ट प्राइमेरी एजुकेसनको चेयरम्यान हुनुहुन्थ्यो र उहाँलाई पनि यो स्कुल सम्बन्धी हामीले भेटघाट गर्न गयौँ मिरिकको नरेन्द्र राईसँग। म पनि 2 पल्ट गएँ, पहिलोपल्ट जाँदा भेटिएन, दोस्रोपल्ट जाँदाखेरि चाहिँ उहाँ सरसँग भेटघाट गरेर सबै यहाँको गुनासोहरू राख्यौँ र सरले नि भन्नुभयो भाइ हो हामीलाई यस्तै ठाउँ चाहिन्छ, हामी यस्तै ठाउँमा हामी स्कुल बनाउन चाहन्छौँ
तर आफ्नो लगानी नछोड्नु है भाइ हो भनेर भनिपठाउनु भएको थियो। त्यो शब्द मेरो कानमा अझै पनि गुन्जिरहेको छ। नमन दाई उहाँकै आशीर्वादले होला 1979 फेब्रुअरी लास्टमा यो स्कुल सरकारी मान्यता पाएको घोषणा भयो अथवा प्रमाणपत्र आयो र यो 1979 फेब्रुअरी 28 तारिकमा यो स्कुलले मान्यता पाएको हो। धन्यवाद। हामीले जुन प्रश्नहरू गऱ्यौँ उहाँले बडो सरल सहज ढङ्गमा हामीलाई उत्तर दिनुभयो र तपाईँहरूले देख्नुहुँदैछ उहाँ यहाँ स्थानीय तिनकटेरी निवासी श्रीमती गीता राई प्रधानलाई उहाँले 1992 सालमा विवाह गर्नुभएको हो र हाल उहीँसँग जीवन व्यतीत गरिरहनु भएको छ र यस तिनकटेरी जस्तो अभेग ठाउँमा उहाँले रङ्गुबाट यहाँ आउनुभयो र यहाँ के कस्ता कार्यहरू गरे त्यो तपाईँले यहाँ वृत्तान्त सुन्नुभयो र उहाँ एक अग्रज हुनुहुन्छ समाजको लागि केही गरौँ र तिनकटेरी जस्तो अभेग ठाउँमा आएर उहाँले धेरै धेरै कार्यहरू गरिसक्नु भएको तपाईँले यहाँ सुनिहाल्नुभयो र उहाँ राजनीतितर्फ पनि उहाँको झुकाउ कम छैन र उहाँले राजनीतिमा लागेर पनि धेरै यस ठाउँमा केही गरौँ भन्ने कसर बाँकी राख्नुभएको छैन र उहाँले हालै दुईवटा किताबहरू पब्लिस गरेर प्रकाशित गरेर उहाँले साहित्य संसारमा केही मात्रामा भण्डार भर्ने काम उहाँको साहित्यिक यस किताबले प्रष्ट हुन्छ र उहाँ साहित्यमा पनि धेरै अघि बढिसक्नु भएको छ र उहाँ अघि बढ्दै जाउन् हाम्रो शुभकामना उहाँलाई र उहाँले यसरी आज हामीलाई रङ्गुबाट हामी आयौँ र उहाँले यस दिनभरि उहाँको आफ्नो व्यस्ततालाई पन्साएर हामीसँग यसरी उहाँको केही परिचय साट्नु भएकोमा उहाँलाई मुरीमुरी धन्यवाद टक्राउँछौँ उहाँको परिवारलाई मुरीमुरी धन्यवाद टक्राउँछौँ र उहाँ यस भेगको उहाँलाई केही अन्य समाजमा अन्य ठाउँमा उहाँको परिचय गराउने उद्देश्यले हामी यहाँ आएका हौँ र यसको श्रेय श्रीमान प्रेमलाल राई फोटोग्राफर रङ्गुलाई जाँदछ र उहाँको इच्छा श्रीमान धनवीर राई उहाँ के कस्ता हुनुहुन्छ र अन्य संसारसँग पनि उहाँले आफ्नो परिचय उहाँको परिचय होस् भन्ने खातिर उहाँलाई यसरी आज हामी रङ्गुबाट आएर परिचय हामीले साट्यौँ